खोलाबाट पानी ल्याएपछि रोय नारायणगढ मुग्लिन सडकमा थप पुल तयार बन्ने सन्दीप लामिछाने एलपिएलको अक्षणमा मलेसियाबाट आएको नेपाल एयरलाइन्सको जहाज गौतम विमानस्थलमा अवतरण गगन भन्छन् बरु सरकार छाड्न तयार छौ कसैसँग सम्झौता गर्दैनौ प्रचण्ड बाबुराम वृद्धको मुद्दा सपना

ललितपुर महानगरका सबै मुख्य सडकमा एक वर्षभित्र स्मार्ट लाइट निर्फुल हेरेपछि भीम रावलले भने फिल्मले भुटानी शरणार्थी प्रकरणको याद दिलायो र तराई क्षेत्रमा अझै पाँच दिन लुको सम्भावना सतर्क अप्नाउन सबैमा अनुरोध लगायतका अझ दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र त्यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला डटर गुण समाचारको सुरुवात मेयर हर्क साम्पाङको प्रसङ्ग श्रमदान गरेरै चौरसा कमाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरानवासीको खानेपानी सपना पूरा गरेका छन् निर्वाचनका बेला जसरी पनि धरानवासीलाई पानी पिलाउने बाचा गरेका उनले कोकाहा खोलाको पानी ल्याउन सफल भएका हुन् गत वैशाखमा भएको निर्वाचनमा उनी मेयरमा निर्वाचित भएका थिए उनले एक वर्षमा धरानवासीलाई पानी दिलाउन सफल भएका हुन् पानी ल्याएको छेड उनी निकै भावुक देखिएका थिए आँखाभरि आँसु बनाउँदै उनी पानीको पोहोरा हेर्दै केही बेर टोलाएका थिए धरानमा पानी नली फर्किन्न भन्ने अभियानै चलाएका उनले मङ्गलबार राति बाह्र बजेर तिन मिनटमा श्रम अभियान अन्तर्गत कोकाहाको पानी धरानको पकुवा खोलामा झार्न सफल भए करिब त्रिचालिस किलोमिटर पाइपको दूरी पार गरेर पकुवामा कोकाहाको पानी खसाइएको थियो पकुवामा खानेपानी आइपुगेपछि राति नै हर्क त्यहीँ पुगेका थिए कोकाहाको पानी पकुवा खोलामा खस्न थालेपछि साम्पाङ भाव ब्याहुल पनि भएका थिए उनले पाइपबाट खस्दै गरेको उक्त पानीको पोहरामा मुख धोए पानीमा भेजिरहे दर्शक यो भावुक दृश्य देखिसकेपछि तपाईँको धारणा के छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला त्यस्तै त नेपाली क्रिकेटर सन्दीप लामिछाने श्रीलङ्काको प्रिमियर लिगको खेलाडीको छनौटको अक्सनमा परेका छन् नेपाली क्रिकेट टिमका पूर्व कप्तान लामिसानेले एलपिएलको इतिहासमै पहिलो पटक हुन लागेको अक्सनमा परेका हुन् श्रीलङ्का क्रिकेट बोर्डले सोमबार सार्वजनिक गरेको अक्सनको लिस्टमा उनको नाम समेटिएको हो विदेशी खेलाडीको कोटामा नेपालबाट सन्दीपको नाम समेटिएको हो एलपिएलको अक्सन सूचीमा सन्दीप सहित तिन सय साठी क्रिकेटर समेटिएका छन् यो संस्करणका खेल एकतिस जुलाई हुँदैछन् एलपिएलको अक्सन बुधबार हुनेछ त्यसैता भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको एक वर्षपछि राष्ट्रिय ध्वजाबाहक नेपाल वायुसेवा निगमले पहिलोपटक मलेसिया भैरवा काठमाडौँ व्यावसायिक उडान सुरु गरेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मङ्गलबार बिहानै पाउने नौ बजे निगमको एक सिट क्षमताको नेरोबी विमान मलेसियाको राजधानी कोललामपुरबाट भैरवा अवतरण भएको छ साढे सात बजे अवतरण हुने भनिएको जहाज चाहिँ झन्डै डेढ घन्टा ढिलो अवतरण भएको हो विमानबाट एकतिसजना यात्रु भैरवा अवतरण भएका छन् नेपाली वायु सेनाको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएकाले यात्रुहरूलाई पर्यटन मन्त्री सुदन किराँतीले विमानस्थलमा भव्य स्वागत गरेका थिए भैरवामा यात्रुलाई ओह्रालेपछि विमान काठमाडौँमा अवतरणका लागि उड्नेछ विमानमा मलेसियामा रोजगारी गरेर घर फर्केका नेपालीहरूका साथै मलेसियामा पर्यटन व्यवसायीहरू भैरवमा अवतरण गरेका छन् भने बाँकी काठमाडौँ ओर्लने भएका छन् यस्तैता अर्को प्रसङ्ग नक्कली भुटान शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूमाथि थुन्चेक बहस जारी रहेको छ आज गृहमन्त्री आज पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट थुनचेक बहस हुँदैछ खाँडका कानुन व्यवसायीले आज उनको तर्फबाट बहस गर्नेछन् खाँडको पक्षमा बहसका लागि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण गोपालकृष्ण सहितका कानुन व्यवसायीहरूले तयारी गरेका छन् हिजो गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डेसहित चारजना प्रतिवादीको पक्षमा बहस भएको थियो अब खाँडसहित छजनाको बहस छ जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेवानीले अभियुक्तहरुका तर्फबाट थुनचेक बहसका लागि दिएको समय आज सकिँदैछ <्थाग> नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी चुनावमा काँग्रेसले कुनै पनि पार्टीसँग तालमेल नगर्ने बताएका छन् काङ्ग्रेस मगवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर दुई प्रदेशसभा दुईको संयुक्त आयोजनामा हेटौडामा गरिएको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले काङ्ग्रेस विचार प्रधान पार्टी भएकाले बरु सरकार छाड्नु परे छाड्ने तर कसैसँग सम्झौता नगर्ने बताए चुनाव अघि नै गठबन्धन गर्दा पार्टीप्रतिको विश्वास डगमगाउने अवस्थालाई मध्यनजर गर्दै जनताको निराशालाई चिर्ने प्रतिबद्धता उनले जनाएका छन् थापाले आम नागरिकमा राजनीतिप्रति विसणा जागेको आत्मविश्वास र आशा गुमाइरहेको भन्दै आफ्नो पार्टीले जनताको भावनामा आँस नआउने गरी काम गर्ने दृढता समेत व्यक्त गरेका छन् त्यस्तै यता सरकारी अनुदानको चौत्तर बोरा रासायनिक युरिया मल अवैध रूपमा भित्राएर बिक्री वितरणका लागि अर्को गाडीमा सार्दै गर्दा सुनकोसी गाउँपालिका तिनका स्थानीयले नियन्त्रणमा लिएर आफ्नो आफ्नो घरमा लगेका छन् सरलाई बाचक बागमती प्रदेश शून्य शून्य तिन शून्य शून्य एक ख सो सय नम्बरको मिनी ट्रकमा एक सय बोरा युरिया मल अवैध रूपमा भित्राएर अर्को गाडीमा सार्दै गर्दा स्थानीयले मङ्गलबार बिहान नियन्त्रणमा लिएका हुन् त्यस्तै त शेरबहादुर देउबाको प्रसङ्ग नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज सिङ्गापुर जाने भएका छन् नियमित स्वास्थ्य परीक्षणका लागि उनी आज त्यसतर्फ जान लागेका हुन् पेट सम्बन्धी समस्याका कारण स्वास्थ्य जटिलता भोगिरहेका देउबाले लामो समयदेखि सिङ्गापुरमा उपचार गर्दै आइरहेका छन् सभापति देउबाको साथमा उनकी पत्नी आर्जु राणा देउबा पनि रहनेछन् यसपटकको भ्रमण उनको स्वास्थ्य फलोअपका लागि भएको उनको सचिवालयले हामीलाई जानकारी गराएको छ त्यस्तै त नारायणगढ मुग्लिन सडक खण्डमा थप तिनवटा पुल तयार भएका छन् सडक आयोजनाका प्रमुख किरण कार्कीका अनुसार सेती दोमान डुम्रे र लामो बालुवाका तीन पुल तयार भएका छन् असार मसान्तभित्र तीनवटे पुलबाट सवारी साधनहरू गुड्न थाल्ने कार्कीले बताए अहिले सेती दोमानको पुलको कालोपत्री गर्ने रेलिङ र फुटपाथको काम सकिएको छ रङ काम जारी छ त्यस्तै डुम्रे र लामो बालुवाको पुलको दायाँ बायाँको भेषको काम सकेर कालोपत्री गर्ने अन्तिम तयारीमा छ केही दिनभित्रै कालोपत्री हुने आयोजनाका प्रमुख कार्कीले बताएका छन् यो सडक खण्डमा बनाइने उन्नाइस पुलमध्ये हालसम्म चार पुल बनेर सञ्चालनमा आइसकेका छन् भने बाँकी तिन पुल सञ्चालनको तयारीमा छन् बाँकी बाह्र पुलमध्ये एघारवटाको निर्माण धमाधम दाम भइरहेको छ एउटा पुलको काम सुरु हुन बाँकी छ दसवटा पुलको पनि ढलानको काम सकिएकाले दसैँभन्दा अगाडि नै सञ्चालनमा ल्याउने तयारीका साथ काम भइरहेको आयोजना प्रमुख कार्कीले बताएका छन् मुग्लिङबाट नारायणगढतर्फ आउने खहरे खोलामा पुलमा दुबैतर्फको फाउन्डेसनको काम सकिएर त्यस्तै सोमबार बेलुका दयाहाङ राई स्टार निर्फुलको विशेष सो आयोजना गरियो जहाँ राजनैतिज्ञदेखि कलाकारसम्म सहभागी भए हिमाली नेता भीमरावल अभिनेत्री करिश्मा मानन्दर लगायतले फिल्म हेरे नेता रावले फिल्म हेरेपछि यसले आफूलाई भुटानी शरणार्थी प्रकरणको याद दिलाएको बताए निर्फुलले एकैचोटि धेरै सन्देश दिएको छ हाम्रो देशको प्राकृतिक सुन्दरताको क्षतालाई अगाडि ल्याएको छ उनले भने भूकम्प जस्ता प्राकृतिक विपत्तिको बेलामा जनताले सेवा गर्नुपर्ने कतिपय व्यक्ति र निकायले कसरी गलत को तरिकाले फाइदा उठाउँदो रहेछन् भन्ने कुरालाई अघि ल्याएको बताइएको छ यो फिल्म हेर्दा मलाई नक्कली भुटानी शरणार्थी प्रकरणको सम्झना आयो त्यस्तै ललितपुर महानगरपालिकाले आगामी एक वर्षभित्र सबै मुख्य सडकका ठाउँहरूमा स्मार्ट लाइट राख्ने तयारी गरेको छ दुई हजार एकासी अवसरभित्र मुख्य चौकहरूमा बाह्रवटा हाई मास्ट लाइट र सडकहरूमा स्मार्ट स्ट्रिङ लाइट राखिसक्ने महानगरले जनाएको छ महानगरपालिकाले स्मार्ट लाइट जडानको कार्यक्रम आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमै उनासीको बजेटमै राखेको थियो तर सो आर्थिक वर्षमा जडान भनी हुन सकेन सो वर्षको योजना बमोजिम चालु आर्थिक वर्षको असारसम्म बाह्रवटा चोकमा हाईमास्टर स्मार्ट बत्ती जडान गरिसक्ने महानगरपालिकाले जनाएको छ तीमध्ये चारवटा चोकमा बत्ती जडान भइसकेको महानगरपालिकाले जनाएको छ स्मार्ट स्ट्रिङ लाइट राख्ने काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने तयारी महानगरले गरेको छ <zart> त्यस्तै त सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने सवारी सम्बन्धी नयाँ मापदण्ड जारी गर्ने तयारी गरेको छ यातायात व्यवस्था विभागले तयार गरेको मापदण्डको मसुदा अनुसार ट्याक्सीलाई तिन प्रकारमा विभाजन गरेर चलाउन प्रस्ताव गरिएको छ यस्तो मापदण्ड देशभर लागू हुनेछ विभागले सा, साधारण विशेष बिसेस, विशिष्ट र तिन प्रकारमा वर्गीकरण गरिरहे ट्याक्सीका फरक फरक मापदण्डहरू तोक्न ट्याक्सीका रूपमा परेको हुने सवारी सम्बन्धी मापदण्ड दुई हजार असी प्रस्ताव गरेको छ ट्याक्सीमा यात्रु र चालकको सुरक्षा पक्षलाई पनि महत्त्व दिइएको छ मापदण्डमा सुरक्षा फिचर्सका रूपमा एन्टी लक ब्रेकिङ सिस्टम इलेक्ट्रोनिक ब्रेक फोर्स डिस्ट्रिब्युसन कम्तीमा ड्राइभर र ड्राइभरको सिटका लागि इयर ब्याग र सिट बेल्ट रिमाइन्डर हाई स्पिड अलर्ट सिस्टम रियर डोर चाइल्ड लक्स सबै सिटमा सिट बेल्ट सेन्ट्रल लकिङ रियल पार्किङ सेन्सर र रियर भ्यू क्यामेराको प्रणाली अनिवार्य गरिएको छ <laughs> त्यसैता चितौनको कृषि तथा वन विज्ञान विश्वविद्यालयमा विभिन्न माग राखेर रा, माओवादी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले ताला लगाएको एक महिना पुग्यो विश्वविद्यालयको केन्द्रीय कार्यालय कृषि सङ्काय लगायतका निकायमा विद्यार्थीहरूले लगाएको ताला नखुल्दै माओवादी निकटकै नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको अगुवाईमा जेठ बाह्र गतिदेखि विश्वविद्यालयमा अर्को ताला थपियो विभिन्न बाह्र बुझे माग राखेर रा आन्दोलन गरेका उनीहरूले विश्वविद्यालयको केन्द्रीय कार्यालयको मूल गेटमा नै ताला लगाएका छन् भने विश्वविद्यालयका पदाधिकारीहरूका सवारी साधनलाई कार्यालय चल्न नदिई भित्रै राखेका छन् विश्वविद्यालयको केन्द्रीय कार्यालय सङ्काय बन्द गरिए पनि परीक्षा नियन्त्रण कार्यालय भने खुला नै थियो परीक्षा परीक्षार्थीहरूको परीक्षा र पढाइ सम्बन्धी कामकाज रोक्न नहुने भन्दै आन्दोलनकारीहरूले परीक्षा नियन्त्रण कार्यालय भने खोल्न दिएका थिए त्यस्तै तत्कालीन नेकपा माओवादी नेतृत्वमा भएको सशस्त्र सङ्घर्षमा बालसेना प्रयोग भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई विरुद्ध दायर रिटमा मङ्गलबार सुनवाई हुँदैछ पूर्व अयोग्य लडाकु लेरिन विष्टसहितले प्रधानमन्त्री प्रचण्ड डाक्टर भट्टराई लगायत विरुद्ध आइतबार सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए त्यसमाथि मङ्गलबार सुनवाई हुन लागेको हो हु। पूर्व बाल सेना तथा वैर्गमित जनमुक्ति सेना नेपालका अध्यक्ष विष्ट वैर्गमित जनमुक्ति सेनाकै संस्थापक कृष्ण प्रसाद दङ्गाल लगायतले तत्कालीन जनयुद्धका सुप्रिमो प्रचण्ड डाक्टर भट्टराई र त्यसका अतिरिक्त गृह मन्त्रालय रक्षा मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रिय मानवाधिकार लगायतलाई विपक्षी बनाएर मुद्दा दायर गरेको छन् त्यस्तै उनीहरूले विस्तृत शान्ति सम्झौतापछिका साढे सोह्र वर्षसम्म न्याय नपाएको बाल सेनाको पहिचान समेत नभएकाले पहिचान दिई परिपूर्ण क्षतिपूर्तिको माग गरिएको छ त्यस्तै अब अर्को प्रसङ्ग जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाले देशका तराई भूभागमा आगामी पाँच दिनसम्म तातो लुगा को सम्भावना रहेकाले सोबाट बस्न आवश्यक सतर्कता अप्नाउन अनुरोध गरेको छ तातो दिन तथा लु सम्बन्धी विशेष बुलेटिन निकालेर महाशाखाले अबका पाँच दिनसम्म आवश्यक सतर्कता अप्नाउन अनुरोध गरेको हो आगामी पाँच दिनसम्म देशभरको तापक्रमको अवस्था तथा विश्लेषण अनुसार तराईका धेरैजसो भूभागमा अधिकतम र न्यूनतम तापक्रम क्रमिक रूपमा बढ्दै जाने देखिएको छ तसर्थ तराईका भूभागमा तातो हावाबाज बस्न आवश्यक सतर्कता अप्नाउन अनुरोध गरिएको छ बुलेटिनमा भनिएको छ लु चल्नका लागि लगातार पाँच दिनसम्म सामान्यभन्दा चालिस डिग्रीभन्दा माथि तापक्रम बढेमा लु चलेको मानिन्छ वर्षा नहुँदा सुक्खापन चलेकाले तापक्रम बढेर लु चलेको बताइएको छ त्यस्तै त खुकुरी प्रहारको प्रसङ्ग काठमाडौँमा आफ्नै भाइले खुकुरी प्रहार गरी दाजुको हत्या गरेका छन् काठमाडौँ महानगरपालिका तेइस ओम बहालमा बस्ने पच्चिस वर्षीय सुरज साक्क्यले खुकुरी प्रहार गरी आफ्नै दाजु पैँतालिस वर्षका सूर्य साक्यको हत्या गरेको प्रहरीले जनाएको छ मदिरा सेवन गरी घर आएका दाई सूर्यले आमालाई गाली गुलैज गर्न थालेपछि भाइ सुरज साक्यले धारिलो हतियार प्रहार गरेर रातको करिब बाह्र बजे दाईको हत्या गरेको प्रहरीले जनाएको छ दाजुको हत्या गरी फरार रहेका भाइ सुरजलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ त्यस्तै फ्रेन्च क्लब पिएचजीले आफ्नो स्टार स्ट्राइकर केलियन एमबाप्पेलाई बेच्ने तयारी गरेको छ एमबाप्पेले क्लबसँगको आफ्नो सम्झौता नवीकरण नगर्ने जनाएपछि पिएचजीले उनलाई बेच्ने तयारी गरेको हो यसै सिजन दुई स्टार खेलाडी लियोन मेस्वी र सर्जियो रामोस रामोसले पनि पिएसजी छाडिसकेका छन् फ्रेन्च स्टार एमबाप्पेको पिएचजीसँगको सम्झौता अर्को व्यस्त सकिँदैछ त्यसैले उनलाई फ्री ट्रान्सफरमा सुत्तैमा अन्य क्लबमा पठाउनुको सट्टा उनलाई बेचेर पैसा कमाउने योजना पिएसजीको रहेको छ सन् दुई हजार अठारको विश्वकप विजेता चौबिस वर्षीय एम पिएसजीका सर्वाधिक गोलकर्ता खेलाडी हुन् हवस् त दर्शकृण यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला हवस् त अहिलेलाई मलाई लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार तपाईँको बाँकी पल शुभवितोष